Shammanania Shava Mukhmade Shabanda Pailetama Janataku Sharvacha Pratinidhi Sastha Samsad Kupratinidhi Sava Is Pratinidhi Sava को सभामुख जस्तो गरिमामय पदमा यहाँ निर्वाचित हुनुभएकोमा हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। यहाँको कार्यकाल सफल रहोस्। हाम्रो संसदले पुरा गर्नुपर्ने भूमिका आजको अवस्थामा यस भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाउन संसद सञ्चालनको गहन अभिभार यहाँको काँधमा आएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र यस काममा सफलता मिलोस् भनेर म मेरो दलको तर्फबाट नेपाल सरकारको तर्फबाट र सबै साथीहरूको तर्फबाट समेत बधाई शुभकामना भन्न चाहन्छु। खुसीको कुरा हो कि यहाँ सर्वसम्मत ढङ्गले निर्वाचित हुनुभएको छ। यो एउटा राम्रो लक्षण हो कि यसमा कहीँ कतै असहमति विरोधका पक्षहरू रहेनन्। यही भावका साथ आगामी दिनमा संसद अगाडि बढ्नेछ र यहाँले संविधानको रक्षा, त्यसको मर्म अनुसार त्यसको परिपालना, त्यसको कार्यान्वयन र कानुनसम्मत ढङ्गले, नियमसम्मत ढङ्गले संसदलाई मर्यादित ढङ्गले अगाडि बढाउन सफलता प्राप्त गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म आफ्नो तर्फबाट यहाँलाई पूर्ण सहयोग रहने कुराको पनि वचन दिन चाहन्छु। हाम्रो पूर्ण सहयोग सभा सञ्चालनमा रहनेछ र सकारात्मक भूमिकाका साथ रहनेछ भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, हामी एउटा राजनीतिक आन्दोलनको चरण पार गरेर अब यस बिन्दुमा आइपुगेका छौँ जहाँ हामीले देशलाई अगाडि कसरी बढाउने भन्ने सम्बन्धमा हाम्रा आजका प्राथमिकता के हुन्। हामीले आफ्ना विचारहरू र कामहरू केमा केन्द्रित गर्नुपर्छ भन्ने कुरामा विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था म देख्छु। हाम्रो समाजको चरित्र पनि मेलमिलापयुक्त ढङ्गले अगाडि बढ्नेछ। हामीले लोकतान्त्रिक प्रणाली स्थापना गरिसक्यौँ। जनतामा सार्वभौम सत्ता आइसक्यो। सार्वभौम जनता सबै कुराका अन्तिम निर्णायक शक्ति हो।
हामीले प्रणाली मात्रै होइन प्रक्रिया पनि लोकतान्त्रिक प्रक्रिया समेत अवलम्बन गरेका छौँ, अगाडि बढाएका छौँ। जनताका सार्वभौम सत्तालाई संवैधानिक हिसाबले र संविधान कार्यान्वयन मार्फत व्यवहारिक रूपमा समेत निर्वाचन पनि गराएर संरचनाहरू पनि तयार गरेर संविधान कार्यान्वयनको र संरचनाहरूलाई संविधान कार्यान्वयनका निम्ति गतिशील बनाउने सन्दर्भमा हामीले बाटो तय गरिसकेका छौँ र अगाडि बढिसकेका छौँ। यस्तो अवस्थामा हामीले अब सुशासन र विकासका प्रश्नहरूमा आफ्ना सम्पूर्ण विचार र प्रयासहरूलाई केन्द्रित गरेर अगाडि बढ्न जरुरी छ। यसो गरिरहँदा हामी हुनसक्छ विभिन्न दलहरू छौँ, हामीले रोजेको प्रणाली हो बहुदलीय व्यवस्था, बहुदल, बहुविचार, बहुलता र विविधता हामीले रोजेको, छानेको, स्वीकारेको प्रणाली हो। यसमा स्वाभाविक रूपमा केही मतभेद हुन सक्छन्, तर हामी आधारभूत र महत्त्वपूर्ण कुरामा एकताबद्ध भएर स्वस्थ प्रतिस्पर्धाको बाटोबाट अगाडि जान सक्छौँ। हिजो हामी लोकतन्त्रको लडाइँमा थियौँ, लोकतन्त्र निम्तिको लडाइँमा हामी साथसाथै अगाडि बढेका थियौँ। हाम्रा तरिकाहरू, बाटाहरू अलिक फरक फरक भए पनि गन्तव्य एउटै थियो, त्यसकारण विभिन्न ठुला असहमतिका बावजुद हामी सहमतिको बिन्दुमा पुगेका छौँ र आज यस ठाउँमा छौँ। आज प्रणालीको ग्राह्यता, उपलब्धिहरूको अर्थ र मर्मसहित त्यसको स्वीकार्यता, तिनलाई संस्थागत गर्ने संविधान, तिनको कार्यान्वयन र अब समाजलाई अगाडि बढाउने अभियानमा हामी एउटै यात्रामा अगाडि पनि बढेका छौँ। हाम्रो समाजको चरित्र पनि अलिक त्यस्तै छ। हामी सङ्घर्ष गर्दाखेरि पनि सङ्घर्षबाट अन्तिममा फेरि सहमतिमा पुग्छौँ। हाम्रा सङ्घर्षहरूको र सङ्घर्षका उपलब्धिहरूको टुङ्गो लाउने विधि पनि त्यही छ। 7 सालमा आन्दोलन भयो, शस्त्र सङ्घर्ष भयो, त्यो सङ्घर्ष सम्झौतामा टुङ्गियो। जो राणाका विरुद्ध आन्दोलन, राणा शासनका विरुद्ध आन्दोलन गरिएको थियो, तिनै राणालाई प्रधानमन्त्री बनाएर जुन राजा भागेका थिए तिनलाई फेरि बोकेर ल्याएर आसन ग्रहण गराएर आन्दोलनकारी शक्ति सरकारमा सामेल भएर सहमति बनेको थियो र सहमतिको बाटोमा देश अगाडि बढेको थियो। जहाँ सहमति भयो र सहमतिका साथ अगाडि बढे लोकतान्त्रिक शक्तिहरू, त्यहाँ हामीले ठुल्ठुला सफलताहरू प्राप्त गरेका छौँ। सङ्घर्षको मैदानमा सफलता प्राप्त गरेका छौँ, आन्दोलनको क्रममा सफलता प्राप्त गरेका छौँ र पछिल्ला अवधिहरूमा जहाँ हामी एकताबद्ध भएनौँ त्यहाँ हामीले असफलता र पीडा भोग्नु परेको छ।
जहाँ एकताबद्ध भयौँ त्यहाँ सफल भएका छौँ। विभिन्न प्रतिगामी कदमहरू त्यति बेला भएका छन् जति बेला हामी एकताबद्ध हुन सकेनौँ। निर्दलीय निरङ्कुश तन्त्र त्यति बेरसम्म चल्या छ जति बेरसम्म हामी एकताबद्ध हुन सकेनौँ। 46 सालमा हामी एकताबद्ध भयौँ, 30 वर्षको पञ्चायत ढल्यो, निरङ्कुश तन्त्र ढल्यो। पछि पनि हामी एकताबद्ध भयौँ, माघ 19 जस्ता कदमहरूलाई पराजित गऱ्यौँ हामीले, राजतन्त्रका निरङ्कुश हुने सपनाहरूलाई पराजित गऱ्यौँ हामीले एकताबद्ध भएपछि। र एकताबद्ध भएर नै हामीले संविधान जारी गर्न सक्यौँ। एकताबद्ध नभएको भए संविधान जारी गर्न सकिने थिएन, सम्भव हुने थिएन। एकताबद्ध नभएको भए संविधान जारी गरिसकेपछि पनि निर्वाचन सम्भव हुने थिएन। निर्वाचन पनि हामीले एकताबद्ध भएर सम्पन्न गर्यौँ। अब हामी यी सबै काम भइसकेको अवस्थामा आएका छौँ र हामीलाई अनुभवले एकताबद्ध ढङ्गले अगाडि बढ्न शिक्षा दिएको छ। यति बेला म त्यही आग्रह गर्न चाहन्छु, अब हाम्रा एजेन्डाहरू, हाम्रा विषयहरू, यी कुराहरूलाई पनि हामीले सुशासन र विकासतर्फ केन्द्रित गर्न जरुरी छ। यसो गर्दा निष्ठापूर्वक आजको समय आइडियोलोजिकल आग्रहमा अल्झिनेर ती मतभेदले सत्यलाई अस्वीकार गर्ने, सत्यभन्दा संलग्नतालाई माथि ठान्ने जस्ता कुराहरू मैले अगाडिका सन्दर्भहरूमा पनि कहिले कहिले भन्ने गरेको छु। संलग्नतालाई महत्त्वपूर्ण ठान्ने र सत्यलाई कम महत्त्व दिने जस्ता कुराहरू हामीले गर्न यति बेला अब हामीसँग समय छैन। र म के भन्न चाहन्छु भने दुनियाँ तीव्र गतिमा अगाडि बढेको छ आज, विकासको हिसाबले, विज्ञान प्रविधिको हिसाबले, इन्फ्रास्ट्रक्चर, कनेक्टिभिटी, अरू विभिन्न हिसाबले दुनियाँ तीव्र गतिमा अगाडि बढेको छ। यो तीव्र गतिमा अगाडि बढेको दुनियाँको गतिलाई हामीले पक्रिन सकेनौँ भने हामीले समय खेर फालेका हुन्छौँ, समयले हामीलाई पर्खिएको हुँदैन, पर्खिँदैन। त्यसकारण मेरो सबै मान्यजीहरूमा सेवामुख महोदय मार्फत आग्रह छ कि आज हामी यस गतिलाई समाउन सकौँ, विकासको यस गतिलाई, यस कामको नेतृत्व अहिलेको सरकारले गर्छ। हामीले लडेर ल्याएको, बलिदानपूर्ण सङ्घर्षबाट ल्याएको प्रणाली, त्यस प्रणाली अनुकूलको संविधान, त्यस संविधान अनुकूलका कानुनको निर्माण र कार्यान्वयन, यी कुराहरूमा सरकार प्रतिबद्ध छ। हामी यति बेला ससाना कुराहरूमा अल्झिने, आग्रहहरूमा अल्झिने, अनावश्यक बहसहरूमा अल्झिने जस्ता कुराहरू गर्न उपयुक्त हुँदैन। सम्माननीय सभामुख महोदय केही दिनपछि
मैले आजको राजनीतिक अवस्था विभिन्न अहिले चर्चामा रहेका समसामयिक सान्दर्भिक विषयहरू र हामीले गर्नुपर्ने काम तत्सम्बन्धमा नेपाल सरकारको दृष्टिकोण आदिको बारेमा छुट्टै आफ्ना विचारहरू समय लिएर राख्नेछु। आज म विषयहरूमा केही प्रवेश गरिरहन आवश्यक ठान्दिनँ, तर हामी अलिकति विलम्ब भइसकेका छौँ। हामी सभामुख चयनकै सम्बन्धमा पनि हामी अलिकति विलम्ब भयौँ। अब हामीले विलम्ब गर्नु हुँदैन र हाम्रा कामहरूलाई संसदले पनि सरकारले पनि र हरेक ठाउँबाट तीव्र गतिमा अगाडि बढाउन जरुरी छ, नत्र हामी वास्तवमै पछाडि पर्छौँ। र अरू विषयहरूमा म पछि आफ्ना कुराहरू राख्नेछु। हामीले यति बेला हाम्रो अगाडि थुप्रै विधेयकहरू पारित गरेर ऐन निर्माण गर्नुपर्नेछ, प्रस्तावहरू पारित गर्नुपर्नेछ। हामीले धेरै अगाडिदेखि बढ्दै आएको विभिन्न चरणहरू पार गर्दै आएको 6-7 प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसिसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ। यस्ता अनेक विषयहरू हाम्रो अगाडि छ जसको सम्बन्धमा म सविस्तार पछि भन्नेछु। अहिले यस अधिवेशनमा म सबै मान्यजीहरूलाई स्वागत पनि गर्न चाहन्छु। हामी भर्खर नयाँ वर्ष 2020 प्रवेश गरेका छौँ। यो नयाँ वर्ष 2020 हामीले नेपाल भ्रमण वर्षको रूपमा अगाडि सारेका छौँ। यसमा अलिकति सुरुमै हामीलाई केही धक्काका सङ्केतहरू प्राकृतिक हिसाबले देखा परेका छन्, जसलाई हामीले सावधानीपूर्वक सामना गर्नुपर्नेछ। सरकार त्यसको तयारीमा लागेको छ। अब यस अधिवेशनलाई अलिकति समय खेर गएको भए पनि अब खेर जान नदिएर थुप्रै कामहरू हाम्रा अगाडि जुन छन् त्यसलाई सहज ढङ्गले अगाडि बढाउनु पर्नेछ। ती कामहरू हामी अगाडि बढाउन सफल हुनेछौँ र यस काममा सभामुख महोदयको सफल नेतृत्व सदनमा रहनेछ भन्ने मैले विश्वास लिएको छु। फेरि एकपल्ट म सभामुख महोदयलाई यस गरिमामय पदमा निर्वाचित हुनुभएकोमा बधाई भन्न चाहन्छु, सफल कार्यकालको लागि शुभकामना भन्न चाहन्छु। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com